दिस इज miracle.com। हाल राष्ट्रिय टिमले प्रशिक्षण गरिरहेको थियो क्रिकेट मैदान भने यस अघि नै मैदान मर्मत गरिरहेको र केही सजावटको काम प्रतियोगिता गर्न केही दिन अघि मात्र गरिने क्याङका कोषाध्यक्ष रोशन सिंहले बताए। यस्तै दाङमा आयोजना हुने महिला पिएम कप एक दिवसीयका लागि मैदान मर्मतको काम लगभग सकिसकेको सिंहले जानकारी दिए। कृतिपुर स्थित टियु क्रिकेट मैदान र मूलपानी स्थित मूलपानी क्रिकेट मैदानमा संयुक्त रूपमा आयोजना हुने पिएम कपका लागि क्यानले तीव्र गतिमा मैदान मर्मत सम्भार गर्न लागेको हो। मूलपानी क्रिकेट मैदानको पिच मर्मतको काम सकिसकेको छ भने आउटफिल्ड सम्याउने काम पनि तीव्र गतिमा भइरहेको छ। हामीले मैदानका तीनवटै पिच मर्मत गरिसकेका छौँ। लगभग आउटफिल्ड पनि तयार भइसकेको छ। मूलपानी क्रिकेट मैदानका पिच क्युरेट अजय पाण्डेले मेरो खेल .com लाई जानकारी दिए। मूलपानी क्रिकेट मैदानको घाँस काट्ने काम नियमित भइरहेको छ भने मैदानको धुलो कम गर्न सधैँ नियमित रूपमा पानी हालिन्छ। पिएम कपको तयारीका लागि मैदानको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। घाँस काट्ने, मैदानमा पानी हाल्ने नियमित रूपले भइरहेको छ। यस्तै मैदानको आउटफिल्ड मर्मतको काम समेत अन्तिम चरणमा पुगिसकेको छ। हाल मैदान निर्माण कार्यमा संलग्न कर्मचारीहरूले मैदानको लेबलिङको काम गरिरहेका छन् भने पिचको हार्ड रोलिङ र आउटफिल्ड रोलिङको काम समेत लगभग सम्पन्न भइसकेको छ। मूलपानी मैदानमा खेल मैदान बाहेकका संरचना बनिसकेका कारण डकआउट निर्माणको कार्य भने प्रतियोगिता सुरु हुनुभन्दा दुई दिन अघि मात्र सम्पन्न गरिनेछ। डकआउट निर्माणको कार्य भने प्रतियोगिता सुरु हुनुभन्दा दुई दिन अघि मात्र सम्पन्न गरिनेछ। मूलपानी मैदानमा थाई पेभिलियन बनिसकेको छैन, त्यसकारण अस्थायी प्लेयर बक्स निर्माणको काम प्रतियोगिता सुरु हुनुभन्दा दुई दिन अघि मात्र सम्पन्न गरिनेछ। This is miracle.com.